Spelling you. D-I-L-M-O-A-J-H-A-N-I-O-A.
Nepal ma,
एउटा आतंकवाद के हो भनेर आतंकवाद राजनीतिको एउटा राजनीतिक अभ्यसन हो आतंकवाद राजनीतिक परिवर्तनका लागि आतंकवाद तर स्थितिहरू जस्तो माओवादी शान्ति प्रक्रिया भए जसले कुनै अवैध ढङ्गबाट परिवर्तन अथवा उद्देश्य हासिलका लागि स्वागत रूपमा गरिने अपराधको आतंकवाद अर्को विश्वव्यापी रूपमा भर्खर आइएसएस हो त्यसपछि त कालिमपोङ सरकारमा आएको नेपालमा भएको भनेको कुरालाई 2019-21 अमेरिकन चाहिँ स्टेट डिपार्टमेन्टले भित्र रिपोर्ट निकालेको छ त्यो रिपोर्टमा नेपालमा पनि इन्डियन मुजाहिदहरूको नेपाल प्लेग्राउन्ड बनिएको छ पछि बुझाने हाइडआउट बनिएको छ पहिले हाइडआउट बनाएको छ पछि प्लेग्राउन्ड यो छ इन्डियन मुजाहिदहरू एउटा मुजाहिद पाकिस्तानमा पनि छ एउटा तालिबानमा पढ्नु पनि भएको छ तालिबान छिटो इन्डियन मुजाहिद भने इन्डियामा भएको छ अर्को इस्माइली भन्ने छ इस्लामिक यो युनिटीहरू छ त्यसको पनि नेपालमा क्रियाकलाप भइरहेको छ भन्ने छ तपाईँ सबैले चाहिँ एउटा कहिले गर्नुपर्ने काम कम्ब्याक गर्नुपर्ने सामना गर्नुपर्ने आतंकवाद एउटा महत्त्वपूर्ण क्षेत्र हो यो विषयमा पनि तपाईँहरूले क्वेसनहरू धेरैलाई सोध्न सकिन्छ है आन्तरिक रूपमा भएको कुराहरू बाह्य रूपमा भएको त्यसो घटनाक्रम के छ त्यसको लागि अलिक ध्यान दिएर बुझेर जानुहोला सुझाव छ तपाईँ नयाँ चाहिँ प्रवेश गर्नुपर्नु भएको कहिले विचारमा यो समाजमा अपराध किन हुन्छ र प्रहरी सक्षम छ नियन्त्रण गर्नको लागि तर पनि घटनाहरू घटिरहेका छन् यसमा तपाईँलाई के लाग्छ के भइरहेछ अब अपराध चाहिँ किन हुन्छ भन्दाखेरि सङ्गठन चाहिँ मानिसहरूलाई के आवश्यकता पऱ्यो अथवा कसैको अधिकारको कुरा हुन्छ अनि कसैलाई चाहिँ समाजमा रहेका विभिन्न व्यक्तिहरूले चाहिँ वनमुटा सूचना हुँदाखेरि उनीहरूसँग चाहिँ क्रहरा हुँदाखेरि चाहिँ अपराध हुनसक्छ अनि यो चाहिँ अब नेपालमा चाहिँ यति सक्षम हुँदाखेरि पनि अपराधहरू किन भइरहेको छ भन्दाखेरि अब एउटा समुदाय स्तरसम्म चाहिँ अहिले वर्तमान मात्रै चाहिँ प्रहरी गएको तर त्योभन्दा अगाडि चाहिँ प्रहरीहरू समुदाय स्तरमा चाहिँ गएको थिएन त्यहाँ चाहिँ अपराध चाहिँ कति बेला कुन ठाउँमा घट्छ भन्ने कुरा चाहिँ एक्ज्याक्ट त्यसको चाहिँ त्यो प्रिडिक्सन चाहिँ भएको छैन क्यारिबियन सागरमा एउटा टापु छ युवा सुरेश युवा नापु छ त्यहाँ के भइरहेछ के नाच हो कहाँ पुग्यो पढाइको कुराबाट पनि सोधिन्छ कि तपाईँले यो विचार गर्नुलाई तपाईँको फ्यान्डको बाबुलाई मलाई केही इन्सिस्ट गर्नु तपाईँलाई त फ्यान्डसँग प्रश्न सोध्नु भने नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको नाम सुन्नुभएको छ के छ त्यो के गर्छ नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे के विचार पुष्टि गरिरहेको छ त्यसमा चाहिँ नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेले चाहिँ अब नेपालमा के अरे नेपालीहरूको कस्तो छ अवस्था भनेर के अवस्था तिनीहरूको भन्नाले आर्थिक जीवन स्तर सर्वे छ लिभिङ स्ट्यान्डर्ड भनेको जीवन स्तर हो त्यो त्यतिकै क्लियर छ नि र अवस्था मात्रै भनेर अमूर्त जवाब दिनु भएन नेपालीहरूको जीवन स्तर सर्वे छ नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे त्यसले के रेखा कति गरिबी रेखा हुन्छ कति प्रतिशत नेपालीहरू निरपेक्ष गरिबी रेखा हुन्छ भनेर देखाएको छ
कम्युनिकेसन स्किल भन्छ कम्युनिकेसन स्किल भनेको तपाईँले बोलेको हो सुन्नु पऱ्यो तलको मेसेज माथि जानु पऱ्यो माथिको अधिकृतले दिएको आदेशहरू जस्ताको तस्तै तल पुग्नु पऱ्यो त्यसलाई भन्छ कम्युनिकेसन स्किल तपाईँले जवानलाई ब्रिफ गर्नु पऱ्यो
साथीहरु जवानहरु तपाईहरु यहाँ जाने यो यो सामान बोक्ने यति बजे तयार हुने भनेर तपाईले आदेश दिनु पर्यो यस्तो कुराहरु कम्युनिकेसन स्किलमा पर्छ हैन कुरा नबुझ्यो भने के त्यसले के समस्या सिर्जना गर्छ एउटा कुरा सुनेको अर्को सुन्यो भने त्यसले कति नराम्रो परिणामहरु हुन्छ भनेर कम्युनिकेसन स्किल राम्रो हुनु पर्छ भने लिडरशिप क्वालिटी तपाईं नेतृत्वमा हुनुहुन्छ त्यो चाहिँ सम्झिनु होला अकाउन्टेबिलिटी अकाउन्टेबिलिटी भनेको के हो तपाईले बुझ्नु भएको छ तपाईं जुन काम गरेर त्यहाँ हुनुहुन्छ त्यसको तपाईं त्यसको उत्तरदायित्व वहन गर्नुपर्छ तपाईले गोली चला भन्ने आदेश दिनुभएको छ भने केही गरी त्यसको सबै परिणामको तपाईले जवाफ दिनुपर्छ त्यसको जिम्मा लिनुपर्छ भन्न खोजेको त्यति कुरा बुझ्नु होला त्यसैले यहाँ चाहिँ अन्तर्वार्तामा आजको जस्तो सजिलो चाहिँ अलि हुँदैन तपाईले जुन यहाँ इन्टरभ्यु दिनुभएको छ तपाईको इन्टरभ्यु लिँदाखेरि उदाहरणको लागि यहाँ एकजना मेडमले चाहिँ 26 वर्ष भन्नुभयो होइन के तपाईँलाई मैले एम्युलेट गर्दाखेरि गरेँ सरी अदरवाइज तर 26 वर्ष चाहिँ सफल हुनुहुँदैन किनकि तपाईँ कानुनी हिसाबले नै 25 वर्षभित्र मात्रै प्रहरीमा आउनु पाउनुहुन्छ अनि तपाईँ अहिले 26 वर्ष भन्नुभयो भने कहिले काहीँ त्यसले के हुन्छ कन्फिडेन्स नभएको अथवा आफ्नै बारेमा थाहा नपाएको भन्ने अर्को लाग्नसक्छ तपाईँहरू सबैलाई सुझाव होइन र त्यो कसैले चाहिँ बाबाको उमेर सोधिरहेको थियो भने आफ्नो बाबाआमाको बारेमा ठ्याक्कै जानकारी हुनु जरुरी हुन्छ तपाईँको घर कतिको पनि छ खेत कतिको पनि छ घर कति तला छ भने दुई तला दुई साढे दुई तला छ भन्नुभयो भने तपाईँ लापरवाह हुनुहुन्छ अथवा सानसानो कुरा होइन नि तपाईँको दम्पति भनेर त भएन कुनै कुरा दसौँ पनि छ कि पन्ध्रौँ पनि छ त त्यो त थाहा पाउनु पऱ्यो यत्रो उमेर 25 वर्षको मान्छेले मेरो दसौँ पनि खेत पनि थाहा छैन पन्ध्रौँ पनि थाहा छैन भनेको बाबुले यति दोषी त कमाएको सम्पत्ति प्रति तपाईँलाई कति पनि बेपरवाह हुन्छ कि तपाईँको एकदमै धेरै नै भएको भए 400 रोपनि जस्तो लाग्छ मलाई भन्नुभयो ल के धेरै रहेछ थाहा भएन तर मैले भन्न खोजेको बुझ्नुभयो त्यसैले तपाईँ केही कुरामा ओरिएन्ट हुनुपर्छ अलिकति थाहा पाउनुपर्छ तपाईँले तपाईँको नागरिकतामा कुन सिडियो साहबले सही गर्नुभएको छ भने तपाईँले नागरिकता लिन लाइन लाग्नुभयो के गर्नुभयो एक दिन गुजार्नुभयो भने तपाईँले त्यो सिडियो साहबको नाम सायद सम्झिनु पर्थ्यो होला मैले चाहिँ युवराज घिमिरे भन्ने सिडियो साहबले सही गरेको 40 सालमा दिएको थिएँ होइन यस्तो कुराले के बताउँछ भने तपाईँ कति जिज्ञासु हुनुहुन्छ कति इन्फर्मेसन राख्न चाहनुहुन्छ तपाईँ कति तयार हुनुहुन्छ कति चासो संवेदनशील हुनुहुन्छ भन्ने कुरालाई सङ्केत गर्दछ तपाईँले लुगा लगाएर जानुभयो कुनै नाम लेखेको टोपी लगाउनु भएको छ तपाईँले त्यो टोपीमा के लेखाएको छ भन्ने पनि थाहा पाउनु भएन भने त्यति नराम्रो मान्न सक्छ अदरवाइज नहोस् होइन यति भन्दै सर अब हजुरहरूबाट संक्षेपमा विद्यार्थीहरूका सुझाव केही यो प्रहरीमा चाँडो घिसाउने परिचित हो यो तपाईँको परिचयहरू यो अफिसरहरूलाई तिन दिन सर्ट टेम्पर भएको मान्छे के अरे भोलि हाले आदेश चाँडै देला हो भेडमा होइन अब इन्सिडेन्ट फायर होला हेलमेट चाहिँ होला तपाईँले चाँडै घिसाउने भयो भनेदेखि तपाईँलाई त त्यो त ठुलो डिमेरिट हो त्यस कारणले आफ्नो कमजोरी के छ भन्दाखेरि हजुर मैले आफ्नो कमजोरी गर्दाखेरि भन्दाखेरि मलाई पहिचान गर्ने भन्दा बढी थाहा होला है मेरो कमजोरी बुझाउँछु र लाग्दैन होला काम धेरै गर्नुपर्ने छ तर सबै काम सम्पन्न गर्न सकिरहेका छैन मलाई सुन्दर पनि लाग्छ भने त्यो चाँडै बिसाउँछु भनेर भनेपछि तपाईँलाई त जिम्मेवार दिनको लागि त है सोच्नै पर्छ त्यो चाँडै बिसाउँछ कोही चला होला इन्चार्जसिप दिन होइन त्यस कारण विषयमा त इलेक्सन छ झन् बल रहेछ भन्ने हुन्छ एउटा त्यो कुरा अरू ओभरअल यहाँ चाहिँ अब धेरै कुराहरू त्यहाँ सोधिन सक्ने कुराहरू नेपालको बारेमा बाह्य वस्तुको बारेमा विश्व घटनाक्रमको बारेमा विशेष घटनाक्रमको बारेमा सोध्न सकिन्छ र अघि जस्तो जसले करेन्ट न्युज आज भोलि न्युज हो नेपालमा अहिले पनि कुन भिआइपीले भिजिट गरिरहेको छ कहाँ छ कुन लेभलको भन्दा अमेरिकाको विदेश हेर्ने सहायक नाम भन्नुहोस् एलिजाबेथ केनेडी ड्युटेट ग्लोबल एफेयर्स के सिलसिलामा सुधारित भइरहेको छ अमेरिका विरुद्ध भएको छ भने डिसइन्फर्मेसन डिसइन्फर्मेसन र डिसइन्फर्मेसन त्यसको छैन मतदान गर्ने भनेको
एकदम मैले सक्छु मैले जानेछु बसाउँछ भन्ने कुरा गरौँ
कन्फ्युज कति पनि नराख्नुहोस् है. उहाँ बहिनीलाई मेरो सल्लाह छ, तपाईँले अलिक कन्फिडेन्सको लेभल डेभलप गर्नु होइन, सशक्तिकरण तपाईँ मास्टर्स गरेर सुनकेतको भनौँ न झेडी मगर समुदायबाट यत्रो राइज गर्नुभएको छ, तपाईँको प्रगति त धेरै ठुलो छ नि वास्तवमा. त्यसले गर्दाखेरि छ है, आफू बोल्दाखेरि हो, आफूले डिल गर्दाखेरि हो होइन, तपाईँ प्रस्तुत हुँदाखेरि पनि राम्रोसँग हुनुपर्छ क्या. केही छैन त्यस कुराहरूमा चाहिँ, त्यो कन्फ्युज भयो भने के हुन्छ भने आयुक्तलाई चाहिँ होइन यसको अलिकति यो मनोबल यसको आत्मबल अलिक कमजोर रहेछ कि यो अलिकति होइन त्यो हो भन्ने कुरा त्यो पा जे कुरो जान्नुहुन्न त्यसमा सरी भन्नुहोस्, केही छैन, नजान्नु केही छैन, यस्तो हो कि उस्तो हो कि भन्यो भने त्यो चाहिँ त्यसलाई अवध चाहिँ एउटा गलत रूप मानिन्छ कि है. त्यो कुरा हो, तपाईँले आफ्नो परिचय दिनुहोस्, त्यो छोरीका कुरा प्राप्त भन्नुहोस्, सबभन्दा फ्याङ्कमा हिरिदि हाई पनि भनियो केही कुराहरू छन् त्यसलाई भन्नु. जिल्ला प्रशासनको कामहरू एक दुई तिन गरेर भन्नुहोस् क्या होइन, त्यो गजाङ गजाङ गऱ्यो भने कुन छुट्छ कुन हुन्छ त्यो कुराहरू छैन क्या होइन. जिल्लाको शान्ति सुरक्षाको स्थितिको समीक्षा गर्ने अनुगमन गर्ने होइन, सुरक्षा चुनौतीहरूको चाहिँ अनुगमन गरेको हुन्छ, विभिन्न जिल्ला स्तरमा सुरक्षाका नीतिहरू चाहिँ परिमार्जन गर्नुपर्छ कि केन्द्रीय सुरक्षा समिति दिएका निर्देशनहरू कार्यान्वयन गर्ने होइन, यिनै त हो नि. हामीले त्यसमा काम गर्यो अनि बेङ्गी नानीको अहिले भन्दाखेरि खास गरेर निर्मला पन्तमा एभिडेन्स हरायो कि एभिडेन्स रोप्नु पुग्यो एउटा मानवताको नाताले गङ्गा शरीर चाहिँ छोपिँदा पखालिँदा एभिडेन्स रोप भयो. त्यसैलाई यसो गऱ्यो भने इस्यु बन्यो एक त हाम्रो चाहिँ अपराध अनुसन्धानको चाहिँ पार्टै कमजोर भयो, त्यसै स्वादहरू के हो अब ड्यामेज भयो होइन. अर्को चाहिँ सबैले भन्दै चाहिँ जारी जारी यस्तो किसिम गऱ्यो भनेर ब्लेम खप्नु पऱ्यो सङ्ख्या एउटा त्यो मान्छेको कमजोरीले हो. त्यति चाहिँ त्यसले गर्दाखेरि त्यो कुराहरूलाई जस्तो अहिले मैले बल्स प्याकिङमा तपाईँसँग कुरा गरेँ नि, अब यो राजनीतिक तहबाट अपराधको संरक्षण हुन्छ क्या, बुझ्नुभयो नि. मेरो आफ्नै अनुभव तपाईँलाई कसैपट्टि रक्षित होइन, जस्तो म रौतहटमा सिक्यो भने रौतहट चाहिँ मैले ढाकाहरूको जिल्ला हो, धेरै ढाकाहरूको बाहुल्य तपाईँहरूको जिल्ला पञ्चायत कालमा के थियो ढाकाहरू द्रोण संसदको संरचना थियो, ढाकाबाट पञ्चायत थियो. जब बहुदल आयो शेख इन्द्रिस त्यहाँ कङ्ग्रेसको नेता हुनुहुन्छ, सब कङ्ग्रेसको संरचना भयो, ढाकामाथि केही कारवाही नै नहुन्छ. माधव कुमार नेपाल पावरमा आउनुभयो ढाकाबाट एमाले होइन, त्यस्तै किसिमले. अब त्यहाँ पनि के भयो भने यो सिन्धुपाल्चोकमा नुवाको ठाउँमा राजनीतिक तहमा संरक्षण छ क्या. अब गर्ल्स ट्याक गरेर धेरै पैसा कमाउँछन् होइन, जुन बेला म सिओ भएर गाएँ अब नाम नभन्नु लिपु गाएको अध्यक्षलाई 10 वर्ष सजाय तोकिया छ, उहाँ चाहिँ अहिलेको सरकारको चाहिँ प्रधानमन्त्री हुनुभएको छ होइन. उहाँलाई गिरफ्तार गर्ने चुनौती आयो कि मलाई डाक्टर मोदीले पब्लिकले भन्नुभयो है, त्यसरी मैले गएर उहाँले शिक्षा अदालतबाट छुट्नुभयो कहिले कुरा. राजनीतिक तहमा संरक्षण भएको भए पनि अपराध बढिहाल्छ कि, किनभने ट्राफिक अलर्समा धेरै पैसा हुन्छ. तपाईँले सिमला तामाङको नाम सुन्नुहुन्छ, सुनबहादुर तामाङको नाम सुन्नुहुन्छ होइन, कान्छा तामाङ कान्छा लामाको नाम सुन्नुहुन्छ होइन, भनौँ न. अब उनीहरू चाहिँ त्यो उनीहरू त चुनावलाई नै पैसा दिन्छ भने त्यो कहिले पनि नियन्त्रण हुँदैन. त्यसबाट क्राइमलाई जब राजनीतिक संरक्षण भयो भने त्यो नियन्त्रण गर्न गाह्रो हुन्छ कि. त्यसबाट पोलिटिकली कमिटमेन्ट पनि हुनु पर्थ्यो त्यो अपराध नियन्त्रण. अहिले तपाईँले सुझाव दिनुहोस् भनेको थिएँ, त्यो म एकदम मेजर कुरा हो क्या. अब उसलाई पक्राउने बित्तिकै सबै चाहिँ अरिङ्गालको सिडीमाथि खनिन्छ, प्रहरीमाथि खनिन्छन् है, त्यो सिडी अफिसै घेराउ भएर पुरा तोडफोड हुन्छ, यस्तो हुन्छ भन्छ, काम गर्न गाह्रो हुन्छ नि होइन. त्यसमा राजनीतिक तहको पनि प्रतिबद्धता हुनु पऱ्यो क्या, अपराधलाई संरक्षण. न्याय मर्ने अपराध बढ्ने चाहिँ कति बेला हुन्छ भने राजनीति त्यसपछि अपराध गर्नु र प्रहरी तिनवटाको जहाँ मिलो मतलब जहाँ गठबन्धन हुन्छ है, यो जहाँ मिल्यो त्यसपछि त्यो गठबन्धन बढाएर राख्नु अहिलेसम्म नेपालमा आलु चाहिँ हुने कुराहरू पनि हेर्न आउँदैन. त्यस कारण किन अपराध भोगिरहेको छ भन्दाखेरि धेरै जस्तो कुराहरू आउने जहाँ पनि दृष्टिहरूमा पेपर प्रेजेन्टेसन हुँदाखेरि राजनीतिभित्र पनि केही है समस्या छ. त्यसो भने राजनीतिक व्यक्तिको अब अहिले ड्रप एसेन्ट अहिले भन्ने भएन है. त्यसले गर्दाखेरि समाधानका विषयमा तिनवटा विषय बाहिर उठेको विषय भन्ने बाहिर चर्चामा सुनेको उठेका विषयहरू अलिक चर्चा यी छन्. अब यसमा के भन्नु छ भने हामी प्रहरी नेपाल प्रहरी तटस्थ एउटा चाहिँ अपराध अनुसन्धान गर्ने र इभिडेन्स बेसमा चाहिँ त्यसलाई बाहिर ल्याउने उसले चाहिँ अपराधीलाई चाहिँ अपराधी पत्ता लगाउने कुरो हो, अरूलाई चिन्दैन राजनीतिक व्यक्तिको के भन्ने चिन्दैन. निष्पक्ष ढङ्गले स्वतन्त्र कुरो अपराध अनुसन्धान गर्छ, अब यो अपराधीलाई पक्राउमा ल्याउँछ भनौँ न है. प्रहरी जुन विलम्ब लागिरहन्छ राजनीतिसँग मिलेर यो पक्ष विपक्षमा लागेर अपराध कर्मीलाई
लुकाउने कि निरपराय त फसाउने शिक्षण गरिरहेछ भन्ने चाहिँ अनि चुनावको बेला त्यही मेन लाग्छ कि आफूलाई प्रणाम चाहिँ गर्यो उनीहरूले उनीहरूले जो रोजेको त अपराध देशको चाहिँ प्रतिपक्ष त्यहाँ प्रतिद्वन्दीलाई सरकारमा बाहिरको लगाएर चुनाव नदिने है लोकप्रिय भए पनि उसको मतलाई अब सरकारको सेवा सेवा गर्ने भन्ने देशको चाहिँ निर्वाचन गर्नुमा हाम्रो भूमिका रह्यो चुनाव आइरहेछ तपाईँ भइराखेको व्यक्ति कसरी देशको क्षेत्र निर्वाचन गराउनु सोध्यो हामीलाई दिएको जिम्मेवारी सरकारको यो हो कसैले त्यो गरे चाहे सरकार पक्ष होस् चाहे जोसकै पक्ष होस् हामीले निर्वाचन आयोगले निष्पक्ष निर्वाचन गराउने मापदण्ड तयार पारेका छ र अपराधमा हुनु नदिएर हामी चाहिँ जनतालाई निर्वाचनपूर्वक स्वतन्त्र गर्नाले आफ्नो अहिमत प्रकट गर्ने वातावरण विषय बनाएको छ सत्य सेवा सुरक्षा भन्ने कुरा चाहिँ तपाईँहरूले निर्वाचन चाहनुको अगाडि है निर्वाचन सम्बन्धी सुरक्षा सम्बन्धी कुराहरू उहाँहरू यसरी काम भएको मान्छेलाई त्यो सोधिन सक्छ है व्यवसायमा व्यवसायको लागि मात्रै त्यो कुराहरूमा पनि मेजर अहिलेको विषयवस्तु राष्ट्रिय विषयवस्तु त्यो पनि त्यसको सैद्धान्तिक पाराबाट आफ्नो एकाडेमिक साइडलाई त्यसलाई चाहिँ मेजर विषय मास्टर्स गर्ने हो हाम्रो मेजर विषय के हो त्यो कुरामा ध्यान दिने र ग्रेजुएसनमा दुईवटा विषय छ कि अहिले एउटा छ मेजर विषय पहिले दुईवटा हुन्थ्यो अनि के छ है आफ्नो मेजर विषयहरू के के हो त्यसमा पनि बढी ध्यान दिने दिँदाखेरि त्यसको अब जेनरल नलेज र कहिले कहिले हामी फाटो फुटो अरू विषयहरू है क्वालिटी इस्युजहरू र आतङ्कवादको सन्दर्भमा तपाईँले हेर्नुहोस् है अलिक फोकस अलिक फोकस गर्नुहोस् यो चाहिँ विश्वव्यापी रूपमा विषयवस्तु हामीले जो पनि जोइन्ट हुन्छ त्यसले गर्दा हामीलाई पनि जोइन्ट वर्किङ ग्रुपमा जहिले पनि केही कुरा आउँछ है सीमा अपराधमा कति कुराहरू आइरहेछ होइन आफू आफ्नो कार्यहरू वाइपारी गरेर नेपालमा आफ्नो कार्यहरूसँग सुरक्षा गरेर कुराहरू आइरहेछ धेरै कुराहरू छ जसमा कि तपाईँलाई अघि लागेको कुरा के छ निर्वाचनमा चाहिँ गठबन्धन हुनु राम्रो हो कि नराम्रो हो भनेर तपाईँको विचार पनि कस्तो हाल्नु पोलिटिकल क्वेसन